हेलो एभ्रिवान सो यो भिडियोमा चाहिँ हामी पाइथनमा चाहिँ इफ एल्स स्टेटमेन्ट डिसिजन मेकिङको लागि कसरी गर्न सकिन्छ वी विल सी द्याट सो इफ एल्स स्टेटमेन्ट भनेको चाहिँ प्रोग्राममा चाहिँ डिसिजन मेकिङको लागि युज हुन्छ डिसिजन मेकिङ चाहिँ सर्टेन कन्डिसन मिट भयो भने चाहिँ सर्टेन पार्ट अफ कोड चाहिँ रन गर्ने अरू चाहिँ रन नगर्ने भनेर हामीलाई त्यस्तो खालको कन्डिसन चाहियो भने चाहिँ वी युज इफ एलिफ र एल्स स्टेटमेन्ट इन पाइथन हामीले यसको सिन्ट्याक्स हेर्दाखेरि चाहिँ इफ भयो अनि कन्डिसनमा चाहिँ एक्सप्रेसन हुन्छ जस्तै इफ ए इज ग्रेटर देन बी भयो भने चाहिँ यो स्टेटमेन्ट रन गर्ने यदि ए को भ्यालु चाहिँ ग्रेटर देन बी भएन भने चाहिँ यो रन गर्ने र यो माथिको इफ र यो कन्डिसन दुइटै म्याच भएन भने चाहिँ लास्टको स्टेटमेन्ट रन गर्ने एल्स मुनिको स्टेटमेन्ट रन गर्ने अब यसलाई एक्जाम्पलबाट हेरौँ एक्जाम्पलबाट गर्नको लागि चाहिँ म यहाँ गएर इफ एल्स भन्ने फाइल क्रिएट गर्छु इफ एल्स डट पिवाई एक्जाम्पलको लागि हामीले कुनै पनि नम्बर इभन हो कि अड हो भनेर चेक गर्नको लागि एउटा प्रोग्राम लेखौँ त्यसको लागि युजरबाट इनपुट मागौँ हामीले नम्बरलाई चाहिँ इन्टिजरमा कन्भर्ट गरौँ इन्टिजरमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले इन्टिजर भन्ने फङ्सन युज गर्न सकिन्छ स्ट्यान्डर्ड फङ्सन अब हामीले इफ कन्डिसन लगाउँ इनपुट नम्बर यदि हामीले इनपुट नम्बरलाई चाहिँ 2 ले डिभाइड गर्दाखेरि चाहिँ रिमाइन्डर चाहिँ 0 आउँछ भने त्यो चाहिँ इभन नम्बर हुन्छ एल्स होइन भने चाहिँ हाम्रो नम्बर चाहिँ के हुन्छ त अड हुन्छ सो यो प्रोग्रामलाई रन गरेर हेरौँ यहाँ हामीलाई चाहिँ नम्बरको लागि इनपुट माग्यो मैले 2 इन्टर गरेँ भने चाहिँ 2 चाहिँ यो इनपुट नम्बरमा आउँछ 2 मोडुलो 2 को रिमाइन्डर 0 हुन्छ र यो कन्डिसन चाहिँ रन भयो तर यो एल्सको कन्डिसन चाहिँ रन भएन यसरी चाहिँ हामीले इफ एल्स स्टेटमेन्ट युज गर्न सकिन्छ ओके हामीले अर्को प्रोग्राम सुरु गरौँ यो प्रोग्राममा चाहिँ हामीले युजरलाई चाहिँ एजको लागि चाहिँ इनपुट मागौँ र एजको भ्यालु चाहिँ ग्रेटर देन 18 एज छ र ऊ चाहिँ नेपाली सिटिजन हो भने चाहिँ उसलाई हामीले भोटिङ राइट्सको राइट्स दिउँ होइन भने चाहिँ भोटिङ राइट्स चाहिँ नदिउँ सो लेट्स राइट द्याट प्रोग्राम हामीले इनपुट युज गरौँ एजलाई चाहिँ हामीले अब इन्टिजरमा कन्भर्ट गरौँ इफ एज इज ग्रेटर देन अर इक्वल टु 18 छ र हामीले एन्ड कन्डिसन युज गर्छौँ लजिकल कन्डिसन सिटिजन चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ नेपाली छ भने चाहिँ हामीले यो केसमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ भोटिङको राइट चाहिँ दिउँ एल्स होइन भने चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यु आर नट हामीले यहाँ एज मात्र नभएर चाहिँ हामीले सिटिजन पनि माग्नुपर्ने हुन्छ यसरी माग्न सकिन्छ अब सिटिजन चाहिँ हाम्रो स्ट्रिङमै हुन्छ तर हामीले सिटिजनलाई चाहिँ लोवर केसमा कन्भर्ट गरौँ किन भन्दाखेरि हामीले यहाँ चाहिँ लोवर केससँग चाहिँ कम्पेयर गरिरहेको छौँ अब यो प्रोग्राम रन गरौँ है त सो यसले एज माग्यो मैले 19 भने सिटिजन चाहिँ मैले नेपाली अथवा नेपाली युज गर्न सक्छु यसले चाहिँ युआर एलिजिबल टु भोट भनेर भने सो यसरी चाहिँ हामीले इफ एल्स स्टेटमेन्ट चाहिँ युज गर्न सकिन्छ अब हामी नेक्स्टमा चाहिँ नेस्टेड इफ एल्स हेरौँ है त ओके अब चाहिँ हामी नेस्टेड इफ एल्स कन्डिसन हेरौँ त्यसको लागि चाहिँ म एउटा चेक युजर डट पिआई भन्ने फाइल क्रिएट गर्छु हामीसँग नेस्टेड इफ एल्स चेक गर्नको लागि चाहिँ हामीसँग एउटा प्रब्लम छ यो प्रब्लमले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामीसँग युजर डेटाबेस छ युजर डेटाबेसमा चाहिँ युजरको युजर नेम र उसले सिस्टममा लगइन गर्न खोज्दाखेरि गरेको म्याक्सिमम लगइन एटेम फिल्ड छ हामीले युजरलाई चाहिँ युजर नेमको लागि इनपुट माग्ने यदि डाटाबेसमा चाहिँ युजर नेमहरू छैन भने चाहिँ लगइन डिनाइ गर्नु पर्यो यदि युजर नेम छ भने चाहिँ नेक्स्टमा हामीले फेरि के कन्डिसन चेक गर्नु पर्यो भन्दा त्यो युजरको चाहिँ लगइन एटेम चाहिँ 3 वा 3 भन्दा बढी छ भने चाहिँ फेरि डिनाइ गर्नु पर्यो 3 भन्दा कम छ र डेटाबेसमा पनि युजर नेम एक्जिस्ट गर्छ भने चाहिँ हामीले लगइन एलाउ गर्नु पर्यो सो लेट्स गेट स्टार्टेड नम्बर 1 मा चाहिँ हामीले युजरको लागि युजर नेम इनपुट मागौँ हामीले यसरी युजर नेम इनपुट माग्न सकिन्छ 2 मा चाहिँ डाटाबेसमा छ कि छैन चेक गरौँ सुरुमा चाहिँ हामीले युजर नेम माग्यो सेकेन्डमा चाहिँ हामीले युजर नेम छ कि छैन भनेर डाटाबेसमा चेक गर्यो हामीले चाहिँ यो मेम्बरसिप अपरेटर इन युज गरेर चाहिँ यदि युजर नेम चाहिँ यो मनोज अमर यो हाम्रो डिक्सनेरीको कीमा चाहिँ चेक हुन्छ भ्यालुमा चाहिँ चेक हुँदैन
यदि युजर नेमहरू चाहिँ यो मध्ये चाहिँ कुनै छ भने चाहिँ अब हामीले फेरि यो युजरको चाहिँ यो लगइन एटम्सको भ्यालु ग्राब गर्नु पऱ्यो। त्यसको लागि चाहिँ मैले फेरि युजर डिबीमा यही युजर नेम पास गरेर यो भ्यालु एक्सेस गरिरहेको छु। अब फेरि के चेक गरौँ भन्दाखेरि चाहिँ लगइन एटम्स चाहिँ ग्रेटर देन 3 छ भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ डिनाई गर्नु पऱ्यो। इफ लगइन एटम्स इज ग्रेटर देन 3, अब हामीले चाहिँ अब डिनाईको लागि चाहिँ छुट्टा फङ्सन पनि कल गर्न सक्छौँ। र अहिले प्रुफ अफ कन्सेप्टको लागि चाहिँ प्रिन्ट स्टेटमेन्ट गरेर हेरौँ है त। अब यो माथिको कन्डिसन पनि म्याच हुन्छ, तलको कन्डिसन पनि म्याच हुन्छ, युजर नेम पनि छ, कन्डिसन पनि म्याच हुन्छ भने चाहिँ हामीले के गर्नु पर्यो त, युजरलाई चाहिँ लगइन सक्सेसफुली भनेर मेसेज दिनु पर्यो। यदि माथिको तीनवटै कन्डिसन चाहिँ फल्स भयो भने चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, फेरि डिनाई गर्नु पर्यो। हामीले युजर नेम चाहिँ डज नट एक्जिस्ट भनेर चाहिँ के दिनु पर्यो त, हामीले मेसेज दिनु पर्यो। सो यो प्रोग्रामलाई रन गरेर हेरौँ। हामीले युजर नेम चाहिँ इक्जामको लागि जोनको चाहिँ ग्रेटर देन 3 लगइन एटम छ भनेपछि जोन सिस्टममा एक्जिस्ट गरे पनि यसले चाहिँ हाम्रो लगइन चाहिँ गर्न पाउनु भएन। लगइन डिड एन्ड एटेम्प्टेड मोर देन 3 लगइन, ठिक छ। एकचोटि फेरि रामको लागि अमरको लागि चेक गरौँ। अमर लगइन, वेलकम अमर। र सिमिलरली हामीले मनोजको लागि चेक गरौँ। मनोजले पनि किन एक्सेस गर्न पाउनुपर्छ, बिकज उसको लगइन एटम चाहिँ ग्रेटर देन 3 छैन र डेटाबेसमा पनि एक्जिस्ट गर्छ। सिमिलरली अब एक्जिस्ट नभएको युजर नेम चुज गरौँ। ऱ्यान्डम डज नट एक्जिस्ट भनेर यसरी आउनु पर्यो। ओके, यो प्रोग्राममा चाहिँ हामी इफ एल्स कन्डिसन हेर्छौँ। सो इफ एल्स कन्डिसन चाहिँ एउटा कन्डिसन म्याच भएन भने फेरि अर्को कन्डिसन ट्राई गर्ने डिसिसन मेकिङ स्टेटमेन्ट हो। सो यो प्रोग्राममा चाहिँ हामीले एउटा कुनै पनि युनिभर्सिटीको चाहिँ ट्युसन फीको भ्यालु चाहिँ हामीले क्यालकुलेसन गर्छौँ आफ्टर डिस्काउन्ट। सो क्राइटेरिया के छ भन्दाखेरि चाहिँ हामीले युजरले चाहिँ यो प्रोग्राममा चाहिँ आफूले ल्याएको पर्सेन्टेज चाहिँ इनपुट गर्छ र त्यो पर्सेन्टेजको लागि क्याटेगोरी चाहिँ यदि पर्सेन्टेज चाहिँ ग्रेटर अर इक्वल टु 90 छ भने उसले टोटल ट्युसन फीमा चाहिँ 8 लाखमा चाहिँ 50% डिस्काउन्ट पाउनु भयो। त्यसपछि ग्रेटर अर इक्वल टु 80 र 90 को बिचमा छ भने 25%, 70 र 80 को बिचमा 10%, 60 भन्दा माथि चाहिँ हाम्रो कति भयो त 5% भयो छ भने चाहिँ त्यसपछि हामीले चाहिँ डिस्काउन्ट चाहिँ क्यालकुलेसन गर्नु पर्यो। टोटल फी चाहिँ क्यालकुलेसन गर्नु पर्यो डिस्काउन्ट घटाइसकेपछि चाहिँ। डिस्काउन्ट क्राइटेरिया चाहिँ यो भयो। सो सुरु गरौँ। सुरुमा चाहिँ हामीले नम्बर 1 मा चाहिँ युजरबाट इनपुट मागौँ, पर्सेन्टेज भनेर मागौँ इनपुट। पर्सेन्टेजलाई चाहिँ हामीले इन्टिजरमा चेन्ज गरौँ। 2 नम्बरमा चाहिँ हामीले क्राइटेरिया चेक गरौँ। इफ पर्सेन्टेज चाहिँ ग्रेटर अर इक्वल टु 90 छ भने चाहिँ हामीले डिस्काउन्ट क्यालकुलेसन गर्नु पर्यो। डिस्काउन्ट इक्वल टु टोटल फीमा चाहिँ डिस्काउन्ट हुने हो। टोटल फीको कति पर्सेन्ट छ त भन्दाखेरि 50%, 50 डिभाइड बाई 100। अब हामीले ट्युसन फी क्यालकुलेट गर्नु पर्यो। ट्युसन फी भनेको चाहिँ टोटल ट्युसन फीमा चाहिँ डिस्काउन्ट घटाउनु पर्यो। हामीले युजरलाई मेसेज दिनु पर्यो। हामीले फर्मेटिङ चाहिँ युज गर्न बिर्सिनु हुँदैन। सिमिलरली हामीले सेकेन्ड क्राइटेरियाको लागि चेक गरौँ। एलिफ युज गर्नु पर्यो त्यसको लागि चाहिँ। पर्सेन्टेज चाहिँ ग्रेटर अर इक्वल टु 80 छ र फेरि पर्सेन्टेज चाहिँ लेस देन के छ त 90 छ भने यो कन्डिसन ट्रु हुने भयो। फेरि डिस्काउन्ट हामीले क्यालकुलेट गर्नु पर्यो। टोटल ट्युसन फीमा कति डिस्काउन्ट छ 25%। म यो चाहिँ कपी गर्छु। हाम्रो ट्युसन फी भनेको चाहिँ टोटल ट्युसन फीमा डिस्काउन्ट गराउने भयो र आफ्टर डिस्काउन्ट चाहिँ यति हुने भयो। सिमिलरली मैले यो पनि कपी गर्छु, पेस्ट गर्छु। अब हाम्रो 80 भनेपछि 70 को लागि चेक गर्नु पर्यो। 80 को लागि भयो, 70 को लागि 70 र 80 को बिचमा पर्छ भने हाम्रो डिस्काउन्ट चाहिँ कति हुनु पर्यो भन्दाखेरि चाहिँ सिमिलरली हामीले 60 को लागि पनि ग्रेटर देन 60 को लागि पनि चेक गर्नु पर्यो। 60 र 70 को रेन्जको लागि ग्रेटर अर इक्वल टु 60 छ र लेस देन 70 छ भने हामीले 5% डिस्काउन्ट दिनु पर्यो। अरू यस्तो केही पनि छैन भने चाहिँ हामीले यसरी इफ एल्स चाहिँ युज गर्न सकिन्छ।
अब यो प्रोग्रामलाई रन गरौँ। पर्सेन्टेज अब्टेन्ड मैले 90 हाने भने ठ्याक्कै हाम्रो 90 हुँदाखेरि चाहिँ 8 लाखको ठ्याक्कै हाम्रो 50% डिस्काउन्ट हुँदाखेरि 4 लाख हुन्छ। सिमिलरली मैले 30 हालेँ भने सरी यु कुडन्ट गेट एन एडमिसन इन इन्जिनियरिङ भनेर आयो। अब यो सोर्स कोडहरू चाहिँ मैले गिटहबमा राखेको छु। सो कोड स्कुल नेपालको गिटहब रिपोजिटरीमा गएर यु क्यान एक्सेस दिस सोर्स कोड। अब चाहिँ हामी पाइथनको इफ एल्सको चाहिँ सर्ट एन्ड एक्सप्रेसन हेरौँ है। त्यसको लागि चाहिँ मैले सर्ट एन्ड एक्सप्रेसन डट पी भन्ने फाइल क्रिएट गरेको छु। सो यो फाइलमा चाहिँ हामी पाइथनको सर्ट एन्ड एक्सप्रेसन चाहिँ कसरी क्रिएट गर्न सकिन्छ। सो लेट्स सी द्याट। त्यसको लागि मैले एउटा एज भन्ने भेरिएबल बनाउँछु 19 प्रिन्ट इन्टिजर इफ एजको भ्यालु चाहिँ ग्रेटर अर लेस देन अर इक्वल टु 19 छ भने इन्टिजर प्रिन्ट गर्ने। एल चाहिँ के प्रिन्ट गर्नु पर्यो भन्दाखेरि चाहिँ एडल्ट प्रिन्ट गर्नु पर्यो। यो कन्डिसनलाई चाहिँ हामीले सर्ट एन्ड एक्सप्रेसन भनेर भनिन्छ। यहाँ चाहिँ हामीले ब्लक बेस्ड इफ स्टेटमेन्ट चाहिँ लिएन, हामीले सिङ्गल लाइनमा चाहिँ इफ एल्स स्टेटमेन्ट युज गर्यो। यही कोडलाई मैले अर्को वेमा चाहिँ कसरी लिन सक्छु भन्दाखेरि चाहिँ इफ प्रिन्ट टिनएज एल्स प्रिन्ट एडल्ट यसरी पनि लेख्न सक्छु मैले। सो हामीले रन गऱ्यो भने चाहिँ आउटपुट चाहिँ टिनेजर र एउटै आउने भयो। सो यो चाहिँ हाम्रो पाइथनमा सर्ट इफ एल्सको लागि चाहिँ सर्ट एन्ड एक्सप्रेसन थियो। अब चाहिँ हामी पाइथनमा पास स्टेटमेन्ट हेरौँ। त्यसको लागि चाहिँ म एउटा फाइल क्रिएट गर्छु पास डट पी भनेर। एक्जाम्पलको लागि चाहिँ हामीले क्लासेसहरू क्रिएट गर्दाखेरि चाहिँ क्लासको इम्प्लिमेन्टेसन छैन, बट हामीले डेफिनेसन मात्र लेखेको छ भने त्यस्तो केसमा चाहिँ हामीले पास स्टेटमेन्ट युज गर्छौँ। एक्जाम्पलको लागि चाहिँ हामीले क्लास पर्सन भनेर भने यसको इम्प्लिमेन्टेसन छैन भने हामीले यसरी छोड्न सकिन्छ। सो पास र कमेन्टमा चाहिँ फरक के हो भन्दाखेरि चाहिँ कमेन्टलाई चाहिँ कम्पाइलरले इग्नोर गरिदिन्छ, तर पासलाई चाहिँ हामीले जस्ट एज अ प्लेस होल्डरको रूपमा मात्र युज गर्न सकिन्छ। एक्जाम्पलमा मैले क्लास पर्सन गरेँ तर यहाँ केही पनि गरिनँ भने यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्पाइलरले इरर थ्रो गर्छ। यहाँ लिन्टरले इरर दिइसक्यो तर अब यसको इम्प्लिमेन्टेसन छैन, जस्ट प्लेस होल्डरलाई लागि मात्र राख्ने हुन्छ। वी क्यान युज दिस पास। पास क्लासमा मात्र नभएर डबल डिक्लेयर भयो, यो इरर देखायो। फर लुपमा पनि युज गर्न सकिन्छ। फर नम्बर इन रेन्ज 10 भने मैले यहाँ यसरी पास युज गर्न सक्छु। इफ एल्समा पनि युज गर्न सक्छु। इफ एज इज ग्रेटर देन 20 पास युज गर्ने एज इक्वल यस्तो चाहिँ हामीले पास युज गर्न सकिन्छ। वी क्यान रन दिस। सो हाम्रो यहाँ जस्ट प्लेस होल्डरको लागि मात्र। अब चाहिँ हामी पाइथनमा टर्नेरी अपरेटर हेरौँ है त। पाइथनमा चाहिँ टर्नेरी अपरेटर भनेर यसरी इम्प्लिमेन्टेसन चाहिँ भएको छैन। एक्जाम्पलको लागि चाहिँ सी प्लस प्लसहरूमा भयो जस्तो, बट वी क्यान इम्प्लिमेन्ट द्याट टर्नेरी अपरेटर। त्यसको लागि चाहिँ हामी एउटा टर्नेरी भन्ने फाइल बनाऊँ। हामीले चाहिँ इभन र नम्बर चाहिँ इभन हो कि अड हो भनेर चेक गर्नको लागि चाहिँ लेट्स मेक द्याट नम्बर इक्वल टु इनपुट इन्टर अ नम्बर टु चेक इभन अर अड। इज इभन भन्नेमा चाहिँ हामीले के राखौँ भन्दाखेरि चाहिँ टर्नेरी अपरेटर युज गरेर चाहिँ चेक गरौँ। इफ नम्बर मोडुलो 2 इज इक्वल टु 0 छ भने चाहिँ हामीले यसको लेफ्ट ह्यान्ड साइडमा चाहिँ भ्यालु के राख्नु पर्यो, ट्रु राख्नु पर्यो। होइन भने चाहिँ राइट ह्यान्ड साइडमा चाहिँ एल्स फल्स राख्नु पर्यो। अब यो टर्नेरी अपरेटरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि यो बिचको कन्डिसनले ट्रु भ्यालु दियो भने चाहिँ लेफ्ट ह्यान्ड साइडको कन्डिसन रन हुन्छ, फल्स भ्यालु दियो भने चाहिँ राइट ह्यान्ड साइडको कन्डिसन रन हुन्छ। सो अब नम्बरको भ्यालु हेरौँ न त, प्रिन्ट गरौँ है त इज इभन भन्नेलाई। हामीले वी क्यान रन दिस प्रोग्राम। मैले चाहिँ यहाँ पास गर्न सक्छु 12 भनेको त इभन नम्बर हो भनेपछि यहाँ मैले एउटा के मिस्टेक गरेँ भन्दाखेरि चाहिँ कन्भर्ट गर्नुपर्ने थियो। अब यसलाई कन्भर्ट गरौँ अथवा हामीले डाइरेक्टली यसभित्र पनि पास गर्न सक्छौँ। मैले 12 भनेर राखेँ भने हाम्रो 12 त इभन हो, त्यही भएर ट्रु आयो। सो इफ एल्स कन्डिसनमा चाहिँ यति नै हो। सो अरू फ्युचरको लागि चाहिँ हामीले एडभान्स भिडियो चाहिँ वी आर वर्किङ अन द्याट एडभान्स भिडियोज अफ पाइथनमा चाहिँ। सो if you like the video, you can share and subscribe. Thank you for watching this video.